धेरै चाहिँ अलि उथलपुथल हुनुपर्ने नै पार्टीभित्र हो। पार्टीभित्र ठुलो उथलपुथल हुनैपर्छ। त्यहाँभित्रका असल मान्छेहरू त हात खडा नै गरिसके कतिपयले, असल मान्छेलाई कतिलाई पार्टीबाटै निष्कासन गरिन्छ, त्यसपछि चाहिँ कतिपय चाहिँ अब चुनाव लड्न सकिन्न भनेर हात खडा गर्ने पनि अवस्थाहरू छ। अब त्यो आर्थिक कारणले पनि र चाहिँ फेरि त्यस्तो जसले चाहिँ शुद्धताको कुरा गर्छ उसलाई कर्नरमा पार्ने हराइदिने चान्सहरू पनि उत्तिकै त्यो देखिन्छ। त्यस कारणले यी कुराहरू लाई हेर्दाखेरि त्यो कोणबाट पनि अब छलफल सुरु हुनुपर्छ कि किन भन्दा अहिले त अब हाम्रो डिस्कोर्स चाहिँ आगामी चार वर्ष कस्तो हुने भन्ने कुराको सम्बन्धमा पनि अघि प्रतिदाले त्यो कुरा राख्नु भएको छ। अब एउटा कोण चाहिँ यो प्राइमेरी इलेक्सन पार्टीभित्र उम्मेदवार छनौटको क्रममा त्यसलाई इन्ट्रोड्युस गर्ने र निर्वाचन आयोगले नै त्यसलाई चाहिँ एउटा निर्देशनै दिने, किन भन्दा त्यो लोकतन्त्रको पक्षमा छ, त्यो कहीँ पनि त्यो कन्फ्लिक्ट हुँदैन, त्यसको संविधानसँग कानुनसँग कहीँ पनि कन्फ्लिक्ट हुँदैन। खालि केही मेजर्सहरू चाहिँ यो पनि विधानमा यो कुरा पनि राख्ने गर है तिमीले भन्यो भनेदेखि चाहिँ, र यो पालना गरेन भने तिमीलाई यो हुन्छ अथवा त्यो चाहिँ नेतृत्व नै दण्डित हुन्छ, पार्टीको नेतृत्व दण्डित हुन्छ भन्ने खालको कुराहरू गर्यो भनेदेखि चाहिँ त्यो चाहिँ लागू पनि हुनसक्छ भन्ने मलाई लाग्छ। अब निर्वाचन आयोग भनौँ भने अब स्वतन्त्र निर्वाचन आयोग, अब स्वतन्त्र निर्वाचनकै लागि यो चाहिँ दलीय प्रणालीलाई त्यसलाई अलि स्वतन्त्र निष्पक्ष धाँधली रहित बनाओस्, अलि लोकतन्त्रमुखी बनाओस् भन्नको लागि चाहिँ स्वतन्त्र निर्वाचन आयोगको परिकल्पना गरे हो। तर निर्वाचन आयोग आफैमा स्वतन्त्र रहेको छ कि छैन भन्ने कुरा विगतदेखि अहिलेसम्म हेर्दाखेरि अब स्वतन्त्र छ भन्ने कुरा हामीले महसुस गर्न पाएनौँ।